प्रधानमन्त्रीको आधिकारिक ट्विटर ह्यान्डलबाट भारतीय कांग्रेस आइकी अध्यक्षको सरकार लक्षित अभिव्यक्ति रिट्विट भएपछि खैला बैला, भारतमा जारी विरोध प्रदर्शनलाई समर्थन गरेको आरोप। बङ्गलादेशले किन्ने भयो माथिल्लो कडालीको 500 मेगावाट बिजुली, एक वर्षभित्र मुआवजा टुङ्गो लाग्ने। सरकारले हरेक कुरामा नियन्त्रण राख्ने प्रयास गरेको काङ्ग्रेस नेता मिलेन्द्र रिजालको आरोप, राज्यविहीनताको अवस्था आएको भनाइ। प्रदेश दुईमा छिट्टै चुरे संरक्षण र विकासका लागि ज्ञान केन्द्र स्थापनाको काम अघि बढ्ने, तत्काल विज्ञ समूह बनाएर काम थालिने। पश्चिमी वायुको प्रभाव बढ्यो, वर्षा र हिमपातको सम्भावना। चन्द्रगिरी र किर्तिपुरमा सञ्चालित इँटाभट्टाका मजदुर आन्दोलित, प्रदूषणको नाममा इँटा उद्योग हटाउन नहुने माग। बागलुङमा बिरामी बोकेको जीप खस्यो, 5 जना घाइते, 2 को अवस्था गम्भीर। सीमावर्ती मेची नदीमा झोलुङ्गे पुल अलपत्र, नागरिकलाई शास्ति। आफ्नो पहिचान जोगाउन भाषा संस्कृति र वेशभूषाको संरक्षण गर्नुपर्ने प्रदेश नम्बर 1 का मुख्यमन्त्री शेरधन राईको भनाइ, संरक्षण सरकारको दायित्व रहेको उल्लेख। कर्णाली करिडोर निर्माण तीव्र, हुम्ला सदरमुकाम यसै आर्थिक वर्षभित्र राष्ट्रिय सडक सञ्जालमा जोडिने। मुगुको तातो पानीमा नुहाउनेको भिड, प्रचार प्रसारको अभावमा ओझेलमा परेको स्थानीयको गुनासो। 13 वर्षपछि ओखलढुङ्गाको खिजी चण्डेश्वरी विमानस्थलको निर्माण सम्पन्न, आगामी सोमबार परीक्षण उडान गर्ने तयारी। ज्यापु महागुठी ललितपुरको शनिबार थसी सिद्धिपुरमा 4 जिल्ला सम्मेलन, विभिन्न कला संस्कृतिको प्रदर्शन। मुलुकमा साहित्य तथा कला संस्कृतिको पहिचानलाई सरकारले प्राथमिकता नदिएको साहित्यकारहरूको गुनासो, साहित्यकारले समाजलाई मार्गदर्शन गर्नुपर्ने साहित्यकारहरूको धारणा। खोटाङ सेवा समाज बेलायतद्वारा शिक्षाविद तथा समाजसेवी सम्मानित, सम्मानित हुनेहरूमा जयकुमार राई र डाक्टर धनप्रसाद सुवेदी। चालु आर्थिक वर्षका 4 महिनामा निर्यात व्यापार सन्तोषजनक रहेको राष्ट्र ब्याङ्कको तथ्याङ्क, भारततर्फ 45.06% वृद्धि। पोखरा प्रिमियर लिग पिपिएलमा काठमाडौँ विजयी, विराटनगर 36 रनले पराजित। भारतमा नागरिकता संशोधन कानुनलाई लिएर प्रदर्शन तीव्र, दिल्ली गेटमा आगजनी, 20 जनाको मृत्यु। र अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पद्वारा अमेरिकी अन्तरिक्ष फौज गठनको औपचारिक घोषणा, अन्तरिक्ष विश्वको नवीनतम युद्धस्थल भएको भनाई।